हेलो साथीहरु, आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई अनचेन कोइनहरु तपाईहरुले कुन बाइ गर्न सक्नुहुन्छ त्यसको बारेमा मैले भन्ने छु हैन। यी कोइनहरु विभिन्न कोइनहरु छन् जुन चाहिँ तपाईहरुले बाइ गर्न सक्नुहुन्छ युनिस्वापबाट नत्र आर्बिट्रमको क्यामेलोट डेस्कबाट या तपाईहरुले सोलानाको जुपिटर डेस्कबाट पनि तपाईहरुले बाइ गर्न सक्नुहुन्छ हैन। मसँग चाहिँ तीनटा छ, आर्बिट्रमको, इथेरियमको र सोलानाको कोइनहरु छन् हैन, सोलाना इकोसिस्टममा भएका कोइनहरु। सो आजको हामीहरूले त्यही कोइनहरुको बारेमा डिस्कस गर्नेछौँ, कुन कोइनहरु बाइ गर्न सक्नुहुन्छ भनेर। वाच लिस्ट खोल्छु म, वाच लिस्टमै छ सबै कोइनहरु मसित। र यदि तपाईहरुलाई डेस्कमा कसरी कोइन किन्न सकिन्छ भनेर तपाईहरुलाई थाहा छैन भने यो भिडियो तपाईहरुको लागि होइन, किनकि यदि तपाई बिगिनर हुनुहुन्छ भने चाहिँ यो तपाईहरुले डेस्कमा चाहिँ बाइ गर्न सक्नुहुन्न। यसमा विभिन्न फ्याक्टरहरूले डिपेन्ड गर्छ के, फी पनि एकदमै हाई हुन्छ, ट्याक्सहरु हुन्छ, विभिन्न कुराहरु हुन्छ, जस कारणले गर्दाखेरि तपाईहरुले यी कोइनहरु नकिन्नु। किनकि अनचेनमा हामीहरूले लो मार्केट क्याप भएको कोइन यदि किन्यौं भने चाहिँ रिस्क धेरै नै हुन्छ। अनि मैले सधैँ भन्छु त्यति नै पैसा इन्भेस्ट गर्नु होला, जति तपाईहरुलाई त्यो पैसा पुरै डुबे नि केही फरक नपरोस्। र अब म सिधै कोइनमा गए। क्राउन छ एउटा थर्ड टाइम गेमको, यो हर्स रेसिङ रिलेटेड गेमको चाहिँ यो कोइन हो हैन, यो प्रोजेक्ट हो। सो यहाँ तपाईहरुले क्राउन सोल भन्ने यहाँनिर तपाईहरुले त्यो पेयर देख्न सक्नुहुन्छ हैन। र यहाँनिर एउटा कुरा के छ भन्दाखेरि मैले यो डेस्क स्क्रिनरमा चाहिँ यो कोइन हेरिराखेको छु। यदि तपाईहरुले यहाँनिर जुन क्राउन सोल लेखेछ नि हो, यो तपाईहरुले सर्च गर्नुभयो भने पनि तपाईहरुले यहाँनिर पाइहाल्नुहुन्छ। म यो वेबसाइटको लिंक चाहिँ डिस्क्रिप्सनमा दिइहाल्छु, नो वरिज फर द्याट। र यहाँनिर चाहिँ तपाईहरुले यसको इन्फर्मेसन पाउनुहुन्छ, यो क्राउन टोकनको यहाँनिर चाहिँ इन्फर्मेसन पाउनुहुन्छ। यहाँनिर चाहिँ मैले यहाँनिर तल गरे भने हामीहरूले मेन मुख्य हेर्नुपर्ने भनेको यो यतातिरको एरिया हुन्छ हैन, यहाँनिरको एरिया हुन्छ, अरु कोइनमा आइहाल्छ हैन। यसमा आएको छैन किनकि सोलानामा त्यस्तो ट्याक्स सिस्टम छ कि छैन मैले अहिलेसम्म देखाएको छैन हैन। सो तपाईहरुले यो कोइन बाइ गर्न सक्नुहुन्छ, सोलानामा आउँछ। र यहाँनिर चाहिँ अर्कामा रहेछ हैन, अर्का.सोल भन्ने त्यो डेस्कमा पाइँदो रहेछ। यहाँनिर ट्रेड अन अर्का भनेछ हो, यहाँनिर क्लिक गर्नुभयो भने यो नयाँ ट्याब खुलिहाल्छ अनि त्यहाँदेखि तपाईहरुले बाइ गर्न सक्नुहुन्छ हैन। त्यसपछिको अर्को कोइन छ हामीहरुको बनाना। मैले तपाईहरुलाई बनाना गन भन्ने तपाईहरुलाई भनेको थिएँ नि यमीएक्सीमा छ भनेर, हो त्यसैको यो अनचेन पेयर हो। बनाना गन लेखेको छ यमीएक्सीमा, तर यो बनाना कोइन हो हैन। सो तपाईहरुले यो कोइन पनि बाइ गर्न सक्नुहुन्छ। र यसको ट्याक्स यसमा कति छ यहाँनिर तलतिर आउनुपर्छ, अनि गो सेक्युरिटीमा गयो अनि त्यसपछि यहाँनिर ट्याक्स छैन यहाँनिर। सो यो कोइनमा ट्याक्स छैन, तपाईहरुले एकदमै राम्रोसँग बाइ गर्न सक्नुहुन्छ स्लिपेजलाई अटोमेटिक राखेर। त्यसपछि अर्को कोइन छ हाम्रो पियर। पियर भनेको ओटीसी रिलेटेड तपाईहरुले चाहिँ यो प्रोजेक्ट हो हैन, ओटीसी रिलेटेड प्रोजेक्ट हो, जसमा चाहिँ हामीहरूले बिना एक्सचेन्ज केही पनि युज नगरिकन डिस्कर्डमा नै एकअर्कासँग बाइ सेल गर्न सक्छौँ के, पी2पी जस्तै भनौँ न, बाइनान्स पी2पी। त्यो एक्सचेन्ज होइन नि त, तपाईको त्यहाँनिर लिक्विडिटी केही हुँदैन, त्यहाँनिर एकअर्काले एकअर्कासँग भएको अर्डरसँग डिल गर्ने हो। सो यो हो हैन, पियरले त्यही काम गर्छ। सो तपाईहरुले यो प्रोजेक्ट पनि बाइ गर्न सक्नुहुन्छ। यो प्रोजेक्ट पनि एकदमै राम्रो छ। र यहाँनिर गो सेक्युरिटीमा के भनेको छ भन्दाखेरि सेल ट्याक्स 4% छ र बाइ ट्याक्स चाहिँ 2% छ। बाइ ट्याक्स 2% छ। तपाईहरुले स्लिपेज 2% या 3% राखेर बाइ गर्नुपर्ने हुन्छ। सेल गर्दाखेरि चाहिँ 5% राख्नु होला, 1% बढाएर राख्नु होला हैन। अनि तपाईहरुले त्यो बाइ गर्न सक्नुहुन्छ। त्यसपछिको कोइन छ हामीहरुसँग विनर। विनर चाहिँ आर्बिट्रममा छ है, विनर प्रोटोकल। तपाईको यहाँनिर विनर कोइन चाहिँ तपाईहरुले यहाँ बाइ गर्न सक्नुहुन्छ। मैले चाहिँ यो बहुत अगाडि नै किनेको भएको हुनाले चाहिँ अलरेडी मैले होल्ड गरिरहेको छु र मेरो पोर्टफोलियोको टप ब्यागमा आउँछ यो। सो तपाईहरुले पनि यो बाइ गर्न सक्नुहुन्छ। यसमा चाहिँ कुनै बाइ सेल ट्याक्स छैन, जस्ट मिन्टेबल छ हैन। सो त्यस कारणले गर्दाखेरि चाहिँ तपाईहरुले यो बाइ गर्न सक्नुहुन्छ। त्यसपछि अब म डाइरेक्ट भन्छु तपाईहरुलाई डब्स कोइन। यहाँनिर डब्स कोइन छ। डब्स भनेको गेमिङ कोइन हो, जसमा चाहिँ ट्रेडिसनल गेमिङ जस्तै पबजी, कल अफ ड्युटी अनि अरू डोटा 2 यस्ता जुन गेमहरु छन् नि त्यसभित्र टुर्नामेन्ट हुन्छ, बाजी लगाउन मिल्छ के। यो प्रोजेक्ट त्यही रिलेटेड हो, ट्रेडिसनल गेमिङलाई ब्लकचेन गेमिङमा लिएर आउने, जसमा चाहिँ तपाईले ट्रेडिसनल गेमिङ गर्नुहुन्छ, एकअर्कासँग गेम खेल्नुहुन्छ, भर्सेस खेल्नुहुन्छ हैन, के अरे प्लेयर भर्सेस प्लेयर गेम खेल्नुहुन्छ। तर तपाईको जुन टुर्नामेन्टको विन गर्ने लुज गर्ने जति पनि बाजी लगाउने जुन पैसा हुन्छ नि त्यो
ब्लकचेन रिलेटेड हुन्छ, मतलब कि तपाईँले युएसडिटी, बिटकोइन, इथेरियम, सोलाना यस्ता यस्ता जुन डलर हुन्छ नि, मतलब के अरे कोइनहरू हुन्छ नि, त्यसमा चाहिँ तपाईँहरूले प्राइस पाउन सक्नुहुन्छ, त्यो रिलेटेड हो। प्रोपिसी भनेको तपाईँको रियल इस्टेट रिलेटेड हो, जुन चाहिँ मैले तपाईँहरूलाई यमिएक्सीमा भनेको थिएँ, प्रोपिसी यमिएक्सीमा पनि छ, तपाईँहरूले त्यहाँदेखि पनि बाई गर्न सक्नुहुन्छ। त्यसपछिको कोइन हो कम्पिट। कम्पिट कोइन चाहिँ गेमिङ कोइन हो। फ्री फायर गेम तपाईँहरूलाई थाहा छ कि नै? फ्री फायर गेम सेम कम्पिट र फ्री फायर एउटै प्रकारको गेम हो, तर के फरक हो भन्दाखेरि कम्पिट चाहिँ तपाईँको ब्लकचेनमा एभाइलेबल छ होइन, मतलब क्रिप्टो गेमिङ प्रोजेक्ट हो, जस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले पनि यो कोइन बाई गर्न सक्नुहुन्छ। यो कोइन पनि एकदमै माथि गएको छ र अहिले हेर्ने भने पनि हाई नै छ, एकदम खतरनाक माथि गएको थियो। सो तपाईँहरूले यो कोइन बाई गर्न सक्नुहुन्छ। र त्यसपछिको कोइन भनेको तपाईँको हिलो। हिलो भनेको तपाईँको जस्तै कुनै पनि यस्तो कुराहरू जसमा चाहिँ तपाईँहरूले बेट गर्न सक्नुहुन्न, यो माथि जान्छ कि तल जान्छ, यस्ता यस्ता विभिन्न कुराहरू हुन्छन् कि जस्तै ट्रम्प मैले पहिला देखेको है, अहिले कस्तो अपडेट भएको मैले हेरेको छैन, किनकि यो प्रोजेक्ट एकदम बबाल हो। मैले ट्विटरमा फलो गर्ने हुनाले चाहिँ यो प्रोजेक्टले बबाल बबाल अपडेटहरू लिएर आइराखेको छ, जस कारणले गर्दाखेरि तपाईँहरूले बाई सेल गर्न सक्नुहुन्छ, मतलब बाई गर्न सक्नुहुन्छ यो प्रोजेक्टलाई र आफ्नो पोर्टफोलियोलाई एकदमै म्यानेज गरेर डाइभर्सिफाई गर्न सक्नुहुन्छ यी प्रोजेक्टहरूमा। र मेन कुरा यहाँ के आउँछ भन्दाखेरि तपाईँहरूले यो कोइनहरू बाई गर्दाखेरि सधैँ गो सेक्युरिटीमा गएर यहाँनिर बाई ट्याक्स कति छ, सेल ट्याक्स कति छ त्यो हेर्नु होला। यहाँनिर बाई ट्याक्स छ 6%, सेल ट्याक्स छ 5% होइन, जस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले बाई गर्दाखेरि त्यहाँनिर युनिस्वापमा स्लिपेज राख्नुपर्ने हुन्छ, 6% छ, यहाँ 7% राख्नुपर्ने हुन्छ। सेल ट्याक्स मतलब सेल गर्दाखेरि तपाईँहरूको यहाँ 5% ट्याक्स छ, तपाईँहरूले 6% राख्नु होला, किनकि 5% राख्दाखेरि कहिलेकाहीँ फेल भनिदिन्छ, मतलब मोस्ट अफ द टाइम फेल भनिदिन्छ, जस कारणले गर्दाखेरि चाहिँ 1% हल्का बढाएर यदि गर्नुभयो भने चाहिँ तपाईँहरूले त्यहाँनिर फेल्ड भन्दैन, जस कारणले गर्दाखेरि तपाईँले यसरी बाई गर्न सक्नुहुन्छ। र यी कोइनहरू भयो, अरू कोइनहरू कुनै याद आयो भने म तपाईँहरूलाई भन्ने छु होइन। अनि त्यसपछि अर्को कुरा के छ भन्दाखेरि यदि तपाईँहरू टेलिग्राम च्यानल, टेलिग्राम ग्रुपमा जोइन हुनु भएको छैन भने जोइन हुन सक्नुहुन्छ होइन, किनकि त्यहाँनिर तपाईँहरूले यदि मलाई कुनै कोइन यसको बारेमा भन्नुभयो भने पनि मैले यदि फुर्सद भयो भने तपाईँहरूले त्यो कोइनको बारेमा एकदम समरी, मतलब वेबसाइट मात्रै हेरेर त्यसको टोकेनोमिक्स एकदम डिटेलली हेरेर होइन, त्यस्तो डिटेलमा त हेरिन्न, तर एउटा थाहा पाइहालिन्छ कि कुन कोइन कस्तो गरिराखेको छ, यो प्रोजेक्ट कस्तो होला भन्ने थाहा पाइहालिन्छ होइन। जस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई म कसरी के गर्नु भनेर भनिदिइहाल्छु। यदि जोइन हुनु भएको छैन भने जोइन होला, र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै टेलिग्राम च्यानल, टेलिग्राम ग्रुपमा पनि जोइन हुनुहोला। थ्याङ्क यू भेरी मच।